श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौं व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग आज हामीले छलफलका लागि अछाम क्षेत्र नम्बर दुईबाट प्रत्यक्ष निर्वाचित हुनुभएका एमाले सांसद भरत साउदलाई आमन्त्रण गरेका छौ एमाले सांसद भरत साउदसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर चार शून्य शून्य पैंसठी छब्बीसमा उपत्यका बाहिरका श्रोता मित्र र चार शून्य शून्य पैंसठी पच्चीसमा पत्थी उपत्यका भित्रका श्रोता मित्रले फोन गर्न सक्नुहुनेछ सहभागी श्रोताले छोटो तर्कसँग बुझिने गरी एउटा मात्र रा प्रश्न होला र सँगै विषयसँग सम्बन्धित रहेर रा प्रश्न राखिदिन हामी आग्रह गर्छौं अछाम काठमाडौँ आउनुभएका अथवा इमेज रेडियो सुन्न सकिने ठाउँमा रहनुभएका अछामवासी कोही हुनुहुन्छ भने अझ बढी उहाँहरूले प्रश्न होला आफ्नो जिल्लाको प्रतिनिधि उहाँको काम कार्यशैली कस्तो छ र उहाँका प्रतिका गुनासा तपाईँका के छन् हामी तपाईँका गुनासा मान्यज्यूसम्म पुर्याउने प्रयास गरिराखेका छौँ हाम्रो स्टुडियोमा हुनुहुन्छ एमाले सांसद भरत साउद उहाँलाई स्वागत गरौँ मान्यजी यहाँलाई इमेजमा हार्दिक स्वागत छ धन्यवाद मानिज्यो अब तपाईँ सांस सभासद हुँदै सांसदसम्म आइपुग्दा संविधान जारी भएको छ संविधान जारी हुनुले तपाईँको एउटा टाउको दुखाइ अलिकति कम भयो होला तर फेरि पनि अछामवासीले के पायो होला तपाईँले के गर्नुभयो होला आज अलिकति तपाईँको कामको बारे चर्चा गर्न मन लाग्यो अब यो संविधान बनाउने कुरा अब केवल सांसदको टाउको दुखाइ मात्र होइन आम नेपालीको नै एउटा टाउको दुखाइ थियो किनभने विगत चौसठी सालदेखि निरन्तर हाम्रो संविधान सभामा पहिलो संविधान सभाले व्यापक लगभग लगभग असी प्रतिशत काम सम्पन्न गर्यो तर सफल हुन सकेन विघटन भयो फेरि दोस्रो संविधान सभाबाट हामी निर्वाचित भएर आयौँ हामीले पनि एक वर्षभित्रै संविधान जनताको माझमा ल्याउनेछौँ भनेर बाचा गरेर आएका थियौँ तथापि दुई वर्ष लाग्यो हामीलाई सङ्घर्ष गर्दा गर्दा अब त्यसरी दुई गत साल हामीले असो तिन गते संविधान जारी गऱ्यौँ अब यो मुलुकको लागि नेपाली जनताको लागि यो खालको सङ्क्रमणकाल एउटा चाहिँ कानुन विहीनताको अवस्था हामीले चाहिँ अन्त्य गऱ्यौँ र नेपाली जनतालाई अधिकार सम्पन्न बनायौँ संविधान दियौँ मुलुकलाई एउटा निश्चित मैले संविधान बनाएको दम्बका बारे कुरा गरेकै छैन तपाईँले जिल्लामा के गर्नुभयो संविधान बनेको कुरा त तपाईँहरू सबले भन्नुहुन्छ संविधान बनेसँगै जिल्लाले के पायो जिल्लाले पनि थुप्रै कुराहरू पाएको छ जस्तै अब असाम एउटा विकट पहाड जिल्ला हो पिछडिएको जिल्ला पनि हो त्यो जिल्लालाई हामीले मुलुकमा अन्य जिल्लाहरूसँग जोड्नको लागि बाटामा प्राथमिकता दिएका छौँ त्यसै गरी त्यहाँको स्कुल शिक्षामा त्यसै सिँचाइमा त्यसै गरी विभिन्न खालका तटबन्धनका कुराहरू नदी खोलाहरूले त्यहाँका विभिन्न खा खालका फाँटहरू जो उर्वर भूमिहरू नष्ट गरेका थिए त्यसलाई जोगाउने कुरा गरेका थियौँ र त्यस्तै ते मठ मन्दिरहरू पर्यटनका कुराहरू थुप्रै कुरामा भने धेरै गर्नुभएको छ असामवासीहरू निकै भाग्यमानी हुनुहुन्छ कि क्या हो अब आसामवासीहरूले जुन आशा गरेका थिए त्यो आशा त सम्पूर्ण हामीले पुरा गर्न नसके पनि केही हदसम्म उहाँहरूका चासोहरू उहाँहरूका आवश्यकताहरू हामीले सम्बोधन गर्ने गरेका छौँ अब अहिले असमवासी रोजगारीका लागि भारत अथवा खाडी जानु पर्दैन हो यो सिर्जना गराइदिनु भयो यो आम मुलुकको समस्या हो केवल अथामको मात्र अछाम एउटा पृथक छुट्टै राज्य राष्ट्र होइन नेपालकै एउटा जिल्ला हो अब नेपालले भोगेका समस्या यो त राष्ट्रिय समस्या हो यो समस्या एउटा सांसदले एकजना त जनप्रतिनिधिले गर्न सक्ने कुरो नै होइन मुलुकले नै यो धान्न सकिरहेको छैन त्यसैले अब हामीले मुलुकमा उद्योग धन्दाहरू जो हामीले विगतमा निजी करन को मा थुल गरु आमी अब निजीकरणको नाउँमा ठुल्ठुला उद्योगहरू हामीले चाहिँ नष्ट गऱ्यौँ अब त्यसलाई पुनः अहिले चाहिँ सरकारले अब औषधि उद्योग लगायतका दुई तिनवटा उद्योग सञ्चालन गर्ने कुरा गरिरहेको छ त्यसै गरी यी उद्योगहरू फेरि सञ्चालन गर्नुपर्छ र व्यापक रोजगारीको सृजना गर्नुपर्छ तब मात्रै मुलुकको समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ मानिज्यू अब तपाईँ उद्योग सञ्चालन गर्ने कुरा गर्दै हुनुहुन्छ उद्योग सञ्चालन गर्ने कि संविधान संशोधनका नाममा कलह गरेर समय बिताउने अब यो वास्तवमा नेपाली जना जनताको लागि नेपालको लागि दुर्भाग्य नै हो किनभने अब संविधान सर्व स्वीकार्य कहीँ पनि हुँदैन यो संसारको कुनै मुलुकमा एउटा उदाहरण पनि छैन किनभने संविधानमा अहिले हामीले नब्बे प्रतिशतभन्दा बढी जनप्रतिनिधिको समर्थनमा यो संविधान जारी गरेका छौँ जबकि भारतमा त्यो बाहन्न पर्सेन्ट जनताले अथवा बैसठी पर्सेन्ट जनताले भन्दा बढी समर्थन पाएको छैन जबकि काश्मीरमा अहिले पनि युद्ध चलिरहेको छ संविधान त्यहाँ अहिले पनि स्वीकार छैन तर हाम्रो त्यस्तो त होइन तर यो कसैबाट बहकिएर कसैबाट उचालिएर आएका कुरा छन् अब यो संविधानमा अब कसैबाट बहकिएर कसैबाट उचालिएर भए तापनि त संविधान कार्यान्वयन गर्नका लागि बाधा पुगिराखेको छ मुलुकको राजनीति अगाडि बढ्न सकेको छैन मुलुक दिन प्रतिदिन कमजोर बन्दैछ यो सत्यलाई त स्वीकार्नु पर्यो अनिवार्य स्वीकार्छौँ हामी किनभने यो संविधान जारी गर्दा यहाँलाई थाहा छ हामी नेपाली काङ्ग्रेस नेकपा एमाले र नेकपा ने, माओवादी एक केन्द्र अब यी मिलेर जसरी हामीले गरेका थियौँ त्यो बिचमा जुन स्वरबुद्ध सहमति थियो त्यो स्वरबुद्धीय सहमति तोडेर दुई ठुला दलहरू एकै सरकारमा जानुहुन्न भन्ने खालको सिद्धान्त बोकेर जो काङ्ग्रेस आयो त्यसले गर्दा अहिले यो कार्यक्रममा बाधा आएको हो वास्तवमा यी तिनवटा दल ठुला दलहरू मेजर पार्टीहरू मिलेर जाने हो भने यो कुनै समस्या छैन यस्ता कुरा त आइरहन्छन् यो चाहिँ हाम्रो निरन्तरको दैनिक प्रक्रिया हो अथवा कल भनेको नेपाली राजनीतिको पहिचान हो अब बुझ्ने अब कलह कसैले चाहिँ भन् बन, भन्नु पर्छ जस्तै सुतेको मान्छेलाई उठाउन स सकिन्छ यो सुतेको भेष गरेको मान्छेलाई त उठाउनु गाह्रो हुन्छ अब यो जानी जानी बुझी बुझी आफ्ना के अधिकार पुगेन भन्ने कुरा छैन उनीहरूको मागै के हो यो कलह गर्नेहरूको के समस्या छ के अधिकार पुगेन भन्ने कुरा किटानी छैन अब त्यो त गराइएको प्रायोजित हो भन्ने त बुझ्नु पऱ्यो नि हामीले मानिलियो राजनीति ठिक ढङ्गबाट अगाडि बढ्न सकिराखेको छैन कि क्या हो तपाईँहरू राजनीतिलाई दिगभ्रमै पार्ने र स्वार्थ अनुकूल अगाडि बढाउने प्रयासमा हुनुहुन्छ विशेष गरी तपाईँहरूको शीर्ष नेतृत्व छ तपाईँको अर्थ एमाले मात्रै होइन काङ्ग्रेस माओवादी केन्द्र मधेसवादी सिङ्गो नेपाली राजनीति त्यसरी अगाडि बढेको छ हो वास्तवमा राजनीतिलाई यो खालको गलत गोरेटोमा लैजानु हुन्न राजनीतिलाई मूल एउटा चाहिँ ट्र्याकमा लिनुपर्छ अहिले राष्ट्रिय राजनीतिमा ठुला दलहरूको बिचमा जुन सहमति हुन सकिरहेको छैन राष्ट्र यो कार्य संविधान कार्यान्वयन गर्ने सम्बन्धमा यही नै दुर्भाग्य हो किनभने जबसम्म नेपाली काङ्ग्रेसलाई यति याद आउँदैन कि नेकपा एमाले माओवादी केन्द्र र नेपाली काङ्ग्रेस नमिलेसम्म संविधान कार्यान्वयन हुँदैन भन्ने कुरा जबसम्म उसले बुझ्दैन जबसम्म उसले आफ्नो सिद्धान्त त्याग्दैन जो ठुला दलहरू सरकारमा बस्नुहुन्न भन्ने खालको जो उसले सिद्धान्त बनाएको छ अहिले अहिलेको अवस्थामा होइन यो सङ्क्रमणकाल अन्त्य गरेर जब मुलुकमा सही बाटोमा राजनीति जान्छ त्यति बेला हामी प्रत्यक्ष गर्ने कुरा त ठुला दलहरू छ हजुर अब यो केन्द्रको राजनीतिको यो रसाकसीका बिचमा फेरि पनि हामीले अघि पनि अछामको विकासको बारे कुरा गऱ्यौँ अछाम बाढी पहिरोको जोखिममा रहेको जिल्ला भनेर भूगोलविदहरूले भूगर्भविदहरूले बताएका छन् त्यो तथ्याङ्क पनि बाहिर आएको छ विशेष गरी भिरालो सुक्खा नाङ्गो जमिन बढिरहेका कारण बाढी पहिरोको उच्च जोखिममा रहेको छ अछाम भन्ने गर्दा रहेछन् एक अध्ययनले पनि त्यसलाई पुष्टि गरेको रहेछ अब बाढी पहिरो पर्खिएर बसेका तपाईँका मतदातालाई सुरक्षित राख्न अहिलेसम्म तपाईँले गरेको पहल यही विषयमा मात्रै केन्द्रित भइदिनुहोस् अब अछाममा अब गत विगतमा एक दुई ठाउँमा छिटफुट अब पहिरोको बाढीको कुरा आएको थियो तर अहिले निरन्तर एक दुई वर्ष भयो अछाममा त्यस्तो खालको दुर्घटना घटेको छैन असाम हावापानीको दृष्टिकोणले अब एक खालको चाहिँ यो कृषि पर्यावरणको हिसाबले त्यति पर्यावरण नष्ट भइसकेका जिल्ला होइन त्यहाँ विभिन्न खालका सामुदायिक वनहरू हुर्किरहेका छन् पर्यावरण अत्यन्त सुरक्षित छ पहिरो बाढी अहिले गत साल पनि आएन यो पालि पनि आएन त्यसैले उच्च जोखिममा आ भन्ने कुरामा म सहमत छैन भने त्यो अध्ययनलाई युनिसेफले गरेको अध्ययनलाई तपाईँ त्यो गलत हो भन्नुहुन्छ छ त्यो अब यो व्यवहारले पुष्टि गरिरहेको छ मैले गलत गराउने होइन मैले गलत सिद्ध गर्ने होइन कि अहिलेसम्म गत साल पनि यो साल पनि त्यहाँ बाढी अथवा पहिरोबाट असामी जनता कोही विचलित भएको छैन अनि हामी कहाँ त अब सुरुमा आउँदैन आइसकेपछि अनि लौ वित्यास भयो लौ बर्बाद भयो भनेर चिच्याउने केही दिन अनि त्यसपछि पीडितहरूको रोदन र क्रमनमा रमाउने प्रचलन छ नि त त्यसको पर्खाइमा बस्ने त होइन खास त्यस्तो छैन अब हामीले चाहिँ चिन्तित हुनुपर्ने अथवा त्यस्तो हुनुपर्ने खालको त्यस्तो खालको बस्तीहरू पनि छैन जबकि अब वन जङ्गल भिरालो ठाउँमा नष्ट गरेर त्यसरी बस्ती बस्न दिएको पनि छैन अब जो बस्ती बसिरहेछन् पुरा परापूर्वकालदेखि बसिरहेछन् र अब उनीहरू सघन ढङ्गले आफ्नो वन कहाँ जोगाउने अनि कहाँ बस्ती बसाउने भन्ने ढङ्गको एक खालको व्यवस्थित जस्तै नै छ हजुर आदरणीय नै श्रोता तपाईँ यति बेला इमेज एफिम नाइन सेभेन नाइन र इमेज न्यूज एफिम हन्ड्रेड थ्री पोइन्ट सिक्स सुनिरहनु भएको छ हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं आज हामीले अछाम क्षेत्र नम्बर दुईका एमाले सांसद भरत साउदसँग छलफल गरिराखेका छौँ तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर चार शून्य शून्य पैंसठी पच्चिसमा उपत्यकाभित्रका श्रोता र चार शून्य शून्य पैंसठी छब्बीसमा उपत्यका बाहिरका श्रोता मित्रले

बैठक रहेछ जसी गाउँमा अनि त्यसपछि उहाँले हाम्रो बुवालाई निम्ता गर्नुभयो होइन हजुर अनि त्यसपछि उहाँले भन्नुभयो हाम्रो हामी नेपालका एमएलएले ल्याएको यो बिर्जा भत्ता चाहिँ खानुहुन्छ अनि फेरि बैठकमा चाहिँ नजाने भन्नुभयो खासमा के हो यो सामाजिक भत्ता यो नेपालका एमएलएले ल्याएको हो कि देशमा कि भनेर यो गुनासो मलाई लागिरहेको थियो त्यही भनेर सुन्न चाहे ए अब कान्छाजीलाई म भनौँ दुई हजार एकाउन्न सालमा जब आदरणीय नेता मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो नेकपा एमालेको अल्पमतको नौ महिने सरकार सञ्चालन भएको बेला यो सामाजिक सुरक्षा भत्ता अथवा ज्येष्ठ नागरिक भत्ता एकल महिला भत्ता अब यो कुराहरू नेकपा एमालेको त्यति बेलाको सरकारले ल्याएको र त्यो अहिलेसम्म निरन्तर छ यो योपालि पनि अस्ति भर्खरै हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बनेको सरकारले पनि यसलाई थप गरेर शत प्रतिशत मानिज्यू रा। अब राज्यको कोषबाट होइन तपाईँहरूले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने हो त्यो एउटा योजना तपाईँले भयो तपाईँको पार्टीले कुनै समय एउटा कुनै योजना ल्याएका भरमा अब तैँले हामीले दिएको सेवा सुविधा हाम्रा पालामा सुरु गरिदिएको सेवा सुविधा रा, खाइराखेको छ अब बैठकमा आउँछस् कि आउँदैनस् भनेर धम्क्याउन मिल्छ मिल्दैन यो कहीँ कतै छ भने खेतजनक कुरा हो यस्तो गर्नै मिल्दैन अब निश्चित रूपमा कार्यक्रम अब भने यो पुल त हाम्रा पालामा बनेको यो पुल हिँड्नुभन्दा अगाडि हामीलाई तिनचोटि नमस्कार गर्दा भनिदिनु भयो भने त बर्बाद भयो यो त गलत कुरा हो यो कहीँ कतै भएको छ भने यो खेत जन्ने कुरा हो यस्तो गर्नै हुँदैन हजुर हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ हजुर नमस्कार सर मेरो प्रश्न के छ भने तपाईँहरू बारम्बार एउटै कुरा भन्नुहुन्छ कि यो बाहिरबाट सञ्चालित आन्दोलन हो भनेर होइन तपाईँहरू डाइरेक्ट चाहिँ यो किन भन्नुहुन्न भारत मधेसी मधेसमा मदेश्ट जति बस्ने मधेसीहरू छ त्यो भारतीय हो र अहिले पनि तपाईँहरू एउटा बैठकबाट पारित गर्नुभयो कि हामी जन परिचालन गर्छौँ अब यहाँको बुझाइमा अब मेरो केही भन्नुपर्ने कुरा आयो जस्तै मधेसीहरू बिहारी हो अथवा भारतीय हो भनेर नेकपा एमाले कहिले पनि भन्दैन जब जबसम्म यो आन्दोलनको कुरा जब मधेसवादी दलहरूले उठाएको आन्दोलन र मागका कुरा छन् त्यो माग र आन्दोलन हिँड्ने हो भने यो प्रायोजित मागहरू हुन् जबकि झापादेखि कञ्चनपुरसम्म मधेस पुरै एउटै प्रदेश हुनुपर्छ भन्ने पर कुरा माग यो कसको इन्ट्रेस्ट हो यो नेपाली हाम्रा मधेसका जनताको माग त होइन तराईवासी दाजुभाइको माग त होइन यो किनकि हामीले निरन्तर यो उत्तर दक्षिण पहिला पनि पाँच प्रदेश थिए हाम्रा उत्तर दक्षिणै थिए अहिले पनि हामीले चाहिँ अब प्रदेशहरू बनाउँदाखेरि यसरी उत्तर दक्षिण बनाउनु पर्छ किनकि हिमाल पहाड तराई त्यहाँका जनता सबैलाई पाएक पर्ने हिसाबले अहिलेसम्म सघन ढङ्गले बस्दै आएका अब तराई पनि हामीलाई चाहिन्छ पहाड पनि हामीलाई चाहिन्छ हिमाल पनि हामीलाई चाहिन्छ जबकि अहिले दुई नम्बर प्रदेश छ आठवटा जिल्लाको त्यो प्रदेशमा कहीँ पनि एउटा जलविद्युत बन्न सक्ने अवस्था कहीँ देख्नुहुन्छ तपाईँ कहीँ पनि छैन अब एउटा जोरकपुरको मन्दिरको दक्षिणाले त्यो दुई नम्बर प्रदेश चल्छ भनेर मधेसवादी दलकै नेताहरू बोल्नु छन् अहिले भने त्यसैले यो उत्तर दक्षिण जसै अब उदयपुर हाम्रो चाहिँ सिन्धुली रामेछाप समेत त्यसमा जोडिएको भए जल स्रोत पनि त्यहाँ हुन्थ्यो विद्युत प्रोजेक्टहरू पनि त्यहाँ बन्न सक्थे त्यो प्रदेशको आम्दानी बढ्थ्यो त्यो प्रदेश उन्नत एउटा चाहिँ समुन्द प्रदेश बन्थ्यो भन्ने हो हाम्रो भनाइ त्यसैले यी मागहरू कसैबाट परायोजित हुन् कसैका मागहरू अब यो पैसो ल्याएर यहाँ बोरिएका छन् भन्ने हो आम मधेसीको मागहरू हुनुपऱ्यो मधेसी जनताले के अधिकार पाएन त्यो अधिकार दिनको लागि नेकपा एमाले तयार छ अरू दलसँग पनि का, कार्यगत एकता गरेर मधेसी जनता अधिकारविहीन कुन ठाउँमा भए के कुरामा भए त्यो कुरामा हामी सचेत छौँ मधेसी जनतालाई अधिकार सम्पन्न बनाउन अझ उनीहरूलाई अगाडि ल्याउन विगतदेखि उनीहरू पछाडि पर्दै आए त्यसलाई हामी अझ मुलुकका अन्य प्रदेश र त्यो प्रदेशलाई पनि अगाडि बढाउन तयार छौँ तर वास्तवमा मधेसी जनताको माग हुनु पर्यो मानिन्छ अब यो राजनीतिक त यथावत रहँदै रहन्छ अगाडि तपाईँहरू चलिरहनुहुन्छ गइरहनुहुन्छ यसपालिको दसैँ अलिकति रमाइलै होला भत्ता वृद्धि भएको छ क्यारे अब खै पत्र पत्रिका र तपाईँहरू साथीहरू वृद्धि भयो भन्नुहुन्छ हामीले भत्ता बढ्यो भनेर न्युज तपाईँले बजाउने बित्तिकै घरबेटीले उता दुई हजार चार हजार घरबाट बढाउँछ अहिलेसम्म पाएको छैन हामीले यो बाहिर मिडियामा कसरी आउँछ अब निर्णय अहिलेसम्म भएर हामीले अवस्था चाहिँ हो जस्तै तपाईँलाई म उदाहरण दिउँ काठमाडौँमा अहिले हामी भाडाको कुरै नगर्नु हजार काठमाडौँ अनि तपाईँले विभिन्न शीर्षकमा लिने गर्नु भएको बहत्तर पचहत्तर हजारको हिसाब नहुने

त्यस्तै जब अहिले एउटा ट्याक्सी चढ्नु पर्दा हजार रुपियाँ नभए ट्याक्सी छोन मिल्दैन अब डेढ थाहा रहेछ थाहा रहेछ ट्याक्सी चढ्न सकिँदैन चिया खान सकिँदैन हरियो साग खान सकिँदैन तपाईँहरूलाई त्यस्तो अवस्था छ भने नागरिकले के गर्दा होला जसको मासिक तलब पाँच हजार छ अझ तपाईँको सरकारले त नौ हजार सात सय रुपियाँ तोकिदिया रहेछ सुरक्षाकर्मीहरूको जो तपाईँको चाहिँ न्यूनतम भनेर होइन तपाईँको न्यूनतम तलब चाहिँ यति हुने भनेर लगाइदिए रहेछ अब त्यो के खान्छन् होला उनीहरूले हाम्रो मुलुकको चाहिँ यो, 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 बास, यो कर्मचारीहरू अब जसरी अब बाँचिरहेका छन् निजामतीको त अलिअलि बढाउँदै गर्नुहुन्छ त्यहाँ तपाईँहरूको कार्यकर्ता हुन्छन् के हुन्छन् होइन दबाब पनि हुन्छ तर अरूको हेर्नुहोस् न होइन आम जनता हामी पनि आम जनता नै हो अहिलेसम्मको जुन अहिलेसम्म पच्चिस तिस वर्ष अब राजनीति गरेँ मैले त कुनै पनि सरकारी पदमा थिइनँ म पटक निर्वाचित सांसद हो भने अहिलेसम्म त म नागरिक सरह नै ना बाँचेको थिएँ अहिले निर्वाचित भएँ तिन वर्ष भयो अब तिन वर्ष हुने बित्तिकै म अब नागरिक भन्दा छुट्टै भिन्न त होइन म पनि नागरिकै हो आम नागरिकले समस्या पनि रहेछन् भन्ने कुरा थाहा पाउनु हो त्यसको लागि त मुलुकमा भन्यो नि त उद्योग धन्दा अब कल कलकारखाना खोल्नुपर्छ रोजगारी दिनुपर्छ अब विदेशी न लागेका युवाहरूलाई नेपालमै हामीले रोजगारी दिन सक्यौँ भने यहीँ हाम्रो कृषि उद्योगहरू कृषि उद्योगमा हामीले लगानीमा योज योजना बनाउनु पऱ्यो नि योजना राष्ट्रले एउटा नीति ल्याउनु पऱ्यो योजना बनाउनु पऱ्यो अब कसरी यो मुलुकलाई हामीले अगाडि बढाउने किन हाम्रो नेपालमा के उत्पादन हुन सक्दैन हामी त भाग्य मानिस छौँ नेपाल जस्तो मुलुक हामीले पाएका छौँ जब यहाँ पानीको प्रचुर सम्भाव पानी छ हामीसँग जङ्गल छ जडीबुटी छ खनि खनिजहरू छन् हामीसँग के छैन अब यो कुरा त हामी भएका उद्योग पनि निजीकरणमा अर्कालाई दिने अनि यहाँ उद्योगधन्दा कलकान नखोल्ने अहिले यहाँ युरेनियमै कत्छ यही हाम्रो भारतीय दूतावासभित्रै युरेनियम कत् अमेरिकन दूतावास मुनि जमिनमा कति युरेनियम छ कति इन्डियाले लग्यो कति अमेरिकाले लगाएको छ खै खोजी भएको छ नेपालभरि जताततै युरेनियम छ एउटा एक केजी युरेनियम कति हुन्छ हामीले उत्खनन गर्न सक्यौँ भने हामीसँगै फलाम खानेछन् हामीसँगै तामा खानेछन् यहीँ पेट्रोल डिजेल खा खानेहरू छन् हामीसँग तमाम छ नि अब यसलाई यसको सदुपयोग किन गर्न सक्दैनौँ अन्य मुलुक पनि जसरी खाडी गर्न त सोध्ने पार्टी मुलुकले एउटा नीति ल्याउनु पऱ्यो हाम्रो पार्टी अध्यक्ष अस्ति युरेनियमको खोजीको लागि त्यहाँ सेना नेपाली सेनालाई त्यहाँ सुरक्षाको लागि पठाएछ उत्खनन गर्नुपर्छ भने आफै दौडेर उद्योग मन्त्री दौडेर दैलेख पुग्नुभयो पेट्रोलको चाहिँ उत्खनन गर्नको लागि चाहिँ उद्योगपतिहरू तमाम विज्ञहरू लगेर जानुभयो त्यस्तै देशका थुप्रै ठाउँहरूमा उद्योगहरू हाम्रा यी खनिजहरू उत्खनन गर्नुपर्छ नेपाल अब यी खनिजहरू यहाँको जल स्रोत सदुपयोग गरेपछि यहाँका ठुल्ठुला हाइड्रो प्रोजेक्टहरू हामीले सञ्चालन गर्न सक्यौँ भने हामी बन्छौँ जबकि एउटा भुटान अस्ति हामी भुटान भुटान गएको थियौँ एक वर्ष अगाडि त्यहाँ भुटानमा लगभग लगभग अब बिस हजार मेगावाट उत्पादन गर्ने तयारी छ अब हामीसँग त त्यहाँभन्दा असी नब्बे हजार उत्पादन गर्न सक्ने क्षमता छ तर हामी किन बनाउँदैनौँ भएका योजनाहरू पनि हामी हजुर हामीसँग कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ हजुर समस्याज्यू नमस्कार नमस्कार म के भन्न चाहन्छु भने नेकपा एमाले धेरै विश्वासहरू गरेको छ धेरै कामहरू राम्रै गरेको छ तर हामी ज्यामी काम गर्ने एउटा काम गर्ने मजदुरलाई चाहिँ केही पनि गरेको देखेन नेकपा एमाले अब आउने संविधानमा चाहिँ ज्यामी काम गर्नेको लागि के लेखेको छ सुरक्षाको लागि ज्यामी काम गर्नेहरूको लागि के चाहिँ सुविधाहरू देखेको छ अनि दिनको त्यो स्पष्ट अब मित्रलाई म भनौँ अहिले संविधानको धारा बाह्रदेखि छयालिससम्म यो आम नेपाली जनताको मौलिक हक अधिकारहरू लेखे त्यसमा रोजगारी गर्न पाउने काम गर्न पाउने अब नेपालमा व्यापार व्यवसाय गर्न पाउने उद्यम गर्न पाउने सबै जनताका अधिकार त्यसमा ज्यामी पनि आउँछ त्यसमा हामी कर्मचारी पनि आउँछौँ हामी सांसद पनि आउँछौँ किसान पनि आउँछौ सम्पूर्ण जनताको हक अधिकार त्यसमा उल्लेख छ त्यसैले संविधानले आम नेपाली जन जनतालाई अधिकार सम्पन्न हक अधिकारले अहिले भर्खर फोन गर्ने श्रोता मित्रलाई रोजगारी पनि दिन्छ खाना पनि दिन्छ स्वास्थ्य पनि दिन्छ उपचार पनि हुन्छ गजब हुन्छ है त्यो संविधानले ग्यारेन्टी गरेको छ अब त्यो कुरा त हामीले सदुपयोग गर्न सक्नु पर्यो त्यो अधिकार उपयोग कसरी गर्ने उपयोगको लागि अधिकारको लागि त हामी सबै सङ्गठित हुनु पर्यो अब सचेत सङ्गठित हामी पर्यो पर्दैन एमाले मात्र छैन यो मुलुकमा बत्तीसवटा पार्टी छन् जुन चाहिँ पार्टीमा पनि सङ्गठित हुन सकिन्छ तर सचेत चाहिँ हुनु पर्यो हजुर हामीसँग फेरि अर्काको श्रोताहरू हुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ

हामीले परिमार्जन गरेर सह सहमतिमा राष्ट्रिय सहमतिमा अब यसमा चाहिँ नेकपा एमालेका भनेका कुरा पनि हुबभ टोटल आउँदैन काङ्ग्रेसले भनेका कुरा पनि सबै आउँदैन माओवादीले भनेका कुरा पनि सबै आउँदैन स यो सम्झौताको एउटा बिन्दु हो साझा सहमतिको एउटा बिन्दु हो त्यसैले यसमा जे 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 जति कुरा सहमतिमा हामी ल्याउन सकेका छौँ त्यो कुरा नब्बे प्रतिशत जनताका प्रतिनिधिहरूले यसमा सही गरेका छन् समर्थन जनाएका छन् बाँकी केही कुरा कसैका छन् भने यसलाई संशोधन गर्दै परिवर्तन गर्दै आम जनताको चाहना अनुसार यसलाई परिमार्जन गर्दै लगिन सक्छ यो एउटा गतिविधि हामीसँग आम, फेरि अर्काको श्रोता हुनुहुन्छ को बोल्दै नमस्कार साँच्ची मैले यो हाम्रो दुई छिमेकी भारत र पाकिस्तान बिच बढेको तनावको प्रश्न हुन चाहेँ होइन अब यो सन्दर्भमा पाकिस्तानका पूर्वधार प्रवेश मुसरले अब पाकिस्तानलाई भुटान र नेपाल जस्तो नसजिन चेतावनी समेत दिए यो अभिव्यक्तिले तपाईँलाई कतिको लज्जास्पद बोध भयो होइन हाम्रो हैसियत विश्वमा के रहेछ भन्ने कुरो विश्वलाई यो थाहा भएको कुराको जिम्मेवारी नेपाली राजनीतिले लिन्छ कि लिँदैन र लिनु पर्छ कि पर्दैन भन्ने कुरोको जवाब म धन्यवाद निश्चित रूपमा यो तपाईँले भने कुरामा म पनि सहमत छु अहिले अब के छ भने अब भारतले जुन आफ्ना छिमेकी मुलुकहरूमा बङ्गलादेश श्रीलङ्का पाकिस्तान नेपाल भुटान सबै ठाउँमा उसले चाहिँ हस्तक्षेपको नीति लिइरहेको छ अब नेपाल र भुटानमाथि जुन हस्तक्षेप गरिरहेको छ हामी त्यस्तो होइनौँ भनेर पाकिस्तानले अलिक छुट्टै त्योभन्दा अलि हामी सुपर पावर पावरौँ हामी प्रतिवाद गर्न सक्छौँ भन्ने सङ्केत गरेको हो र नेपालले प्रतिवाद गरेन भन्ने हो गरे अब यसमा तपाईँलाई थाहा छ हामी भर्खरै अस्ति नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार भन्दाखेरि भारतसँग त हामी आफ्नो स्वाभिमान आफ्नो अडानका साथ उसँग हामीले डिल गऱ्यौँ अनि त्यसमा जसै भारत उसले निम्ता गरे बेला प्रधानमन्त्रीले जबसँग नेपाली जनतालाई भोक भोकै तपाईँले राख्ने नागाबन्दी तपाईँले तब रोक्नुहुन्न ना, तबसम्म इन्डिया भ्रमणै गर्दिनँ भनेर अडान लिनुभयो त्यसैले अरू अहिलेको प्रधानमन्त्रीले पनि के गर्नु पऱ्यो भने भारत र पाकिस्तानको जुन भइरहेको छ त्यसमा तटस्थताको नीति लिनु पऱ्यो नेपालले नेपाल त सार्क मुलुकको एउटा राजधानी हो अहिले आयोज एउटा अध्यक्ष मुलुक हो अध्यक्ष अब सार्क मुलुकको केन्द्र भारतलाई मान्दैन पाकिस्तानलाई मान्दैन भने अब नेपाललाई त सबैले स्वीकाररहेको छ नि तर अब यहाँ कसैको पक्ष लिने भारतको पक्ष लिने पाकिस्तानको पक्ष लिने होइन कि यथार्थ के हो हामीले यो दुइटाको बिचको मनमुटाव यो दुइटाको युद्ध रोक्ने तटस्थताको नीति लिनुपर्छ नेपालको सरकारले अहिले त्यही नीति लिनुपर्छ र पहल गर्नुपर्छ सार्क मुलुकको यो चाहिँ बैठक जुन रोकिएको छ यसलाई अझ गर्ने कुन मुल कुन ठाउँमा गर्ने कुन समयमा गर्ने त्यो सबैसँग वार्ता गरेर सबै पार्टी के अरे सबै देशहरूसँग सहमति गरेर अगाडि जानुपर्छ र तटस्थताको नीति लिनुपर्छ भन्ने मेरो भनाइ हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ कहाँबाट को बोल्दै हुनुहुन्छ नमस्कार।, नमस्कार नमस्कार हजुर नमस्कार <risque> तपाईँको आवाज राम्रोसँग सुनिएन फेरि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ नमस्कार संसदजी म कृष्ण नाँच्छार। पन्त संसदजी त संसद उसमा खाना खुब पाइँदैछ छ सय एकजना हुनुहुन्छ तिस तिन हजार पैँतिस सयले खाँदैछन् करोडौँ ऊ खाँदैछ त्यहाँ मलाई तपाईँ त्यहाँ त्यो पनि बुझिदिनु होला अर्को कुरा दुई सयको सामान किनेर त्यहाँ पाँच सय बेचिरहेको छन् त्यो पनि हेरिदिनु होला त्यो ठुलो एउटा त्यो भन्सार विभागै जस्तो लाग्यो मलाई अर्को कुरा यो अहिले भर्खरै उहाँले नि भन्नुभयो पूर्व प्रमोद मुसदले जुन किसिमले हामीलाई गर्यो हिजो गोर्खाली भनेर गोर्खा वीर साहसी इमान्दार भनेर जुन चिनाएको थियो गोर्खा राज्यबाट अहिले लालझोजाएर लौखा भनेर छिट्ने पुऱ्यायो तपाईँ यो भेटिकल सिटी र लको म कहिले तोड्नुहुन्छ मलाई भनिदिनुहोस् अब संसदमा खाना पाइँदो रहेछ भन्ने कुरा जो भन्नुभयो त्यो विथिति थियो त्यो हामीले रोक्यौँ अहिले चाहिँ अब संसदमा क्यान्टिनमा खाना बन्द गरिएको छ र अहिले भर्खरै आज न्युज सुनेको थिएँ मैले अब संसद सचिवालयले छप्पन्न लाख एक महिनामा जोगायो खर्च अब त्यसरी त्यो विथितिलाई हामीले रोकेका छौँ अहिले बरु त्यहाँ खाना बैठक समितिको बैठकमा जाने सांसदहरूलाई बरु खाना भत्ता भत्ताउने छुट्टै दिइदिने त्यहाँ गएर क्यान्टिनमा जथाभावी खाना जसरी अब अब पचास साठी लाख ओभर खर्च हुने खालको स्थिति अहिले अन्त्य भएको छ यो चाहिँ भदौबाट अब यो रोकिन्छ यसै खालका अन्य छन् पनि हामी रोक्दै जान्छौँ अब यो रको कुरा जो गर्नुभयो यो भनेको जस्तै इन्डिया एउटा चाहिँ सुपर पावर मुलुक हो हाम्रो छिमेकी राष्ट्र तर उनले आफ्ना छिमेकीहरूसँग एउटा चाहिँ सौहार्द सम्बन्ध अब मित्रतामा आधारित सम्बन्ध कायम गर्नुको साटो एक एकअर्काप्रति आफ्नो दादागिरी गरिरहेको अवस्था हो अब यो नेपाल पनि अछुतो छैन निरन्तर यो छ विगत अब ब्रिटिस सरकारको पालादेखि नै नेपालसँग उसले चाहिँ धेरै पटक लडाइँ नालापानीको लडाइँ लगायतका थुप्रै लडाइँ नेपालले लडिसक्यो नेपाल एउटा पुरानो मुलुक हो अब हामी स्वाभिमानी स्वतन्त्र अब मुलुक हो त्यसैले भारतसँग हामी एउटा मित्रता चाहन्छौँ अब छिमेकी बदल्न सकिँदैन औ खराब छ भनेर बदल्न त सकिँदैन तर ऊ उसँग हामीले गर्ने व्यवहार अब सहम के अरे समताको आधारमा समानताको आधारमा सार्वभौम सत्ता सम्पन्न मुलुक नेपालले अब समदुरीमा रहेर गर्नुपर्छ चिनसँग पनि समदुरीमा रहेर गर्नुपर्छ भारतसँग पनि समदुरीमा को रहेर पर्छ कसैको प्रभावमा भएर कसैको अधीनमा रहेर रह हामीले जानुहुन्न हाम्रो मुलुकको स्वतन्त्रता हाम्रो मुलुकको स्वाभिमान जोगाउँदै हामी आदरण छु त तपाईँ यति बेला इमेज फिल्म नाइन सेभेन नाइन र इमेज न्युज फिल्म हन्ड्रेड ट्वेन्टी सिक्स सुनिरहनु भएको छ कार्यक्रम श्रोतासँग सांसदमा हुनुहुन्छ आज हामीले अछाम दुईका एमाले सांसद भरत साउथसँग छलफल गरिराखेका छौँ तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने चार शून्य शून्य पैंसठी पच्चिसमा उपत्यका भित्रका श्रोता र चार शून्य शून्य पैंसठी छब्बीसमा उपत्यका बाहिरका श्रोताले फोन गर्न सक्नुहुनेछ टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ कहाँबाट को बोल्दै हुनुहुन्छ

हजुर अब मा यो नेपालमा मौरीमा धेरै चाहिँ डायना भयो भने कस्तो हुन्छ र मान्छेमा धेरै डाइना भयो भने कस्तो हुन्छ त संसदजी यो चाहिँ हजुरले प्रश्न बनाउनु दिनु त छ फेरि पनि अर्का श्रोताभित्रको प्रश्न लियो अतिथिजी जी नमस्कार नमस्कार म गङ्गा प्रसाद शर्मा नेपाली, नेपाली। सर्वप्रथम त हजुरलाई विजय दशमीको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु मेरो पनि शुभकामना धन्यवाद अहिलेको गम्भीर अवस्थामा सरकार र राजनीतिक दलका नेता कार्यकर्ताले देश हित विपरीतका काम गरेका छन् यसलाई रोक्नुपर्छ अब तपाईँ र तपाईँको पार्टी कसरी लाग्नुहुन्छ यसको जवाफ दिनुहोस् अब हामी निरन्तर अहिले हामी प्रतिपक्षमा छौँ हिजो हामी सरकारमा थियौँ हामी सरकारमा भएको बेला पनि नेपाल को हित का ही काम गर्ने बोल्ने र प्रतिपक्षमा रहेको बेला पनि नेपालको हित नेपाली जनताको हित रक्षामै हामी बोल्ने अहिले पनि हामी निरन्तर अस्ति भर्खरै हाम्रो प्रधानमन्त्री पुष्पमल दाल भारत भ्रमण गरेर आउनुभयो उहाँले पच्चिस बुद्धि जो सहमति गरेर आउनुभयो त्यसमा भएका कमी कमजोरीहरू यहीँ गलत छन् यो यहाँ राष्ट्रघात भएको छ यो सच्याउनु पर्छ भनेर हामीले बोलेका छौँ त्यसै गरी अन्य थुप्रै कुराहरू हाम्रा चाहिँ दक्षिणतिरका भूभागहरू नेपाली भूभागहरू डुबानमा पर्ने कुराहरू हाम्रा सीमाहरू मिच्ने कुराहरू सीमा स्तम्भहरू सारिने कुराहरू रातारात आज एकदम अब नेपालमा छ रातारातु भोलि इन्डिया हुने कुरा यस्ता थुप्रै विसङ्गतिका विरुद्ध नेपाली जनतालाई सचेत गराउने कुरा नेकपा एमाले बोल्दै आएको आएको छ र हामी निरन्तर यो आवाजलाई उठ हजुर फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ हजुर नमस्कार नमस्कार म चितवनबाट कृष्ण संसद बैठकमा हाजिर मात्रै लगाएर एनजिओ र आइएनजिओको बैठकहरूमा सरिक भएर डलर कुम्ल्याउन धर्मलाई डलरमा बेच्न टनकपुर महाकाली कालापानी कोशी सेती र रा, राप्ती अर्कैलाई सुम्पिन पाउनु भएकै छ भने तपाईँहरूलाई किन तलब भत्ता बढाउनु पर्यो धन्यवाद अब यहाँले भनेको जहाँसम्म यो बैठक छोडेर अब यो एनजिओिओको बैठकमा जाने कुरा उठाउनु उठाउनुभयो यो नितान्त हाम्रो समितिहरूले आयोजना अस्ति भर्खरै एउटा गणपूर्व सङ्ख्या पुगेन नगरकोटमा वातावरण समितिले त्यहाँ चाहिँ सांसदलाई बोलाएको थियो नगरकोट जानुपर्ने कारण के अब यो समितिले त्यहाँ नबोलाउनु पर्ने अब यहीँ सिंहदरबारभित्र सचिवालयका तमाम कोठा रमाइलो गर्नका लागि अब यो गलत छ यही विकृतिहरू समितिले पनि सोच्नुपर्छ बैठक व्यवस्थापिका संसदको बैठक चलिरहेको बेला समितिको बैठक जुझ्ने गरी राख्ने हुन्न अब एनजिओ आइएनजिओको बैठकमा जाने त नि नितान्त यो गलत कुरा हो बैठक त्यागेर यो पनि रोक्नुपर्छ तर समिति समिति भने यता हाम्रो एउटा संसदको मिनी संसद हो नि त्यो मिनी संसदले पनि संसद चलिरहेको बेला त्यसलाई चाहिँ डिस्टर्ब हुने गरी समितिका बैठक बोलाउनु हुँदैन त्यो पनि नगरकोट रिसोर्ट विभिन्न ठाउँमा यसरी बाहिर अब यो संसदको संसदको गरिमालाई अब कमजोर तुल्याउने खालका गतिविधि रोक्नुपर्छ भन्ने कुरामा मेरो अनि धर्ममा व्यापार गरेको कुरा पनि गर्नु अब धर्ममा व्यापार गरेको कुरा अब मलाई जहाँसम्म लाग्छ यो चाहिँ आ... अब संविधानमा हामीले धर्मनिरपेक्ष राखेका कुरालाई अब उहाँले औल्याउनु खोज्नुभयो होला वास्तवमा नेपालमा बहुजात बहु धर्म बहु संस्कृति भएको मुलुक हो त्यसैले नेपालमा कुनै पनि ने एउटा धर्मलाई राष्ट्रिय धर्मको रूपमा तपाईँ अहिले दसैँका नाममा राज्यले यति ठुलो धुम धडका गर्दैछ किन अब धर्मनिरपेक्ष भएको मुलुकमा यस्तो गर्नु त भएन राष्ट्र ब्याङ्कलाई नयाँ नोट निकाल्ने यही हिन्दू धर्मका नाममा तपाईँहरूले बिदा पनि यति लामो दिने राज्यले यातायातको पनि सम्पूर्ण यही दसैँका लागि मात्रै भनेर सीमित यातायात व्यवस्था मिलाइदिने किन गरे अब धर्मनिरपेक्षता भइसकेपछि त मुलुकमा कुनै एउटा धर्मको पक्ष पोषण गर्नु त मिलेन मिले मिले। यो जस्तै राष्ट्र ब्याङ्कले नोट निकाल्ने कुरा धर्मसँग जोड्ने कुरा होइन दसैँमा नयाँ नोट निकाल्ने प्रक्रिया छ हामी क्या ठिक छ एउटा अवसरको रूपमा लियो होला यसलाई हिन्दू धर्मको पक्ष पोषण गर्न त मिलेन नि त धर्मनिरपेक्ष तपाईँहरूले यो मुलुक हिन्दू धर्मावलम्बीको बाहुल्य भएको मुलुक हो यस कारणले प्रजातन्त्रमा लोकतन्त्रमा गणतन्त्रमा बहुमतको कदर हुन्छ भनेर मुलुकलाई हिन्दू धर्म सापेक्ष बनाउनु पर्यो होइन धर्मनिरपेक्ष बनाउने हो भने हिन्दू धर्म सापेक्ष काम गर्नु त मिलेन नि त हामी नेपालमा रहेका सम्पूर्ण धर्मावलम्बी दाजुभाहरूको आस्था दा। प्रति हामी कदर गर्न चाहन्छौँ सम्मान गर्न चाहन्छौँ चाहे त्यसमा हिन्दू हुन् चाहे मुस्लिम हुन् चाहे अब थुप्रै धर्मावलम्बीहरू छन् उहाँहरूको हरेक आस्थामा हामी सम्मान गर्न चाहन्छौँ अब जस्तै अब ईद छ यहाँ बक्री ईदमा हामी बिदा दिने गरेका छौँ त्यसै गरी छठ पर्वमा बिदा दिने गरेका छौँ थुप्रै अब धर्मावलम्बीले मान्ने आफ्ना कुरामा हामीले सम्मान गर्ने दिन गरेका दसैँलाई हेर्नु त किन धेरै नि त यो त हिन्दू यसलाई पनि अब घटाएको छ नि जस्तै बाइस गतेबाट तिस गतेसम्म मात्र राखिएको छ अब घटना श्रोता मित्रले तपाईँहरूलाई धर्ममाथि व्यापार गर्नुभयो भन्नुभएको तर्क चाहिँ के होला भने आम नागरिक थोरै सङ्ख्याको अरू धर्मलाई तपाईँहरूले अरू धर्मलाई हेर्ने हेरेर बनाउनु भयो र निकै ठुलो जमातलाई अपमान गर्नुभयो अनि यस कारण तपाईँहरूलाई अब धर्ममाथि तपाईँले व्यापार गर्नुभयो हैन ठाकुरजी यो धर्ममाथि व्यापार गरेको र अरूलाई अपमान गरेको भन्ने होइन किनभने यहाँ रहेका सम्पूर्ण धर्मावलम्बीहरूलाई हामीले समान अधिकार संविधानले दिएको छ कुनै धर्मलाई काखा कुनै धर्मलाई पाखा गर्ने गरेको छैन सबै धर्म समान छन् आफ्नो धर्म संस्कृति रीतिरिवाज परम्परा उहाँले गर्न पाउँछन् यो संविधानले सबैलाई समान अधिकार दिएको छ त्यसैले यो हिन्दू धर्मावलम्बीलाई बढी दिनुपर्ने अरूलाई कम दिनुपर्ने भन्ने न्यायोचित हुनै सक्दैन त्यसैले त यो संविधानले अब हामीले धर्मनिरपेक्ष मुलुक अब आफ्ना धार्मिक गतिविधिहरू निरन्तर ढङ्गले सबै धर्मावलम्बीले गर्न पाउने कुरामा हामीले छुट दिएको हजुर मानिज्यू यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु धेरै धेरै धन्यवाद दिन्छौँ ल यहाँलाई पनि धन्यवाद र आम श्रोताहरू सुन्ने दाजुभाइहरू इमेज एफएम सुन्ने सम्पूर्णलाई यो बडा दसैँ दुई हजार त्रिहत्तरको र दिपावली र छठ पर्वको अवसरमा यो चाहिँ इमेज एफएमका स्टाफहरू सम्पूर्ण ठाकुरजी लगायत सम्पूर्ण टिमलाई र आम श्रोतावर्गलाई म यो

ओके, अब नया रूप में वर्षों देखी को विश्वास लो तपाई को